कुनै पनि ब्राउजरमा आउनुहोस् onlinetsk.gov.np लेखेर सर्च गर्नुहोस्। यो पेजमा आइसकेपछि यदि तपाईँसँग अलरेडी इमेल आइडी र पासवर्ड छ भने यसमा राखेर लगइन गर्नुहोस्। छैन भने नयाँ बनाउनु पर्ने हुन्छ। त्यसको लागि क्लिक हियर टु रेजिस्टर भन्ने यसमा टच गर्नुहोस्। कुनै पनि एउटा इमेल आइडी छनौट गर्नुहोस्, फोन नम्बर राख्नुहोस्, कुनै एउटा पासवर्ड क्रिएट गर्नुहोस् र त्यो पासवर्डलाई फेरि टाइप गर्नुहोस् कन्फर्मेसनको लागि। तपाईँको मोबाइल नम्बरमा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोडलाई यसमा राखेर भेरिफाई गर्नुहोस्। तपाईँको इमेल एड्रेस भेरिफाई भइसकेको छ। क्लिक हियर टु ब्याक लगइन पेज भनेको छ, यसमा टच गर्नुहोस्। तपाईँ फेरि पहिलाकै लगइन पेजमा आउनुहुन्छ। यहाँनिर अगाडि राखेको इमेल आइडी र पासवर्ड राख्नुहोस् र लगइन गर्नुहोस्। शिक्षक सेवा आयोगको तपाईँको पोर्टल खुलिसकेको छ। यसमा व्यक्तिगत विवरण भन्ने अप्सनमा जानुहोस्। साइडमा रहेको एडिट बटनमा टच गर्नुहोस्। व्यक्तिगत विवरणमा नाम, त्यसै गरी बिचको नाम, थर नेपाली र अङ्ग्रेजी दुवैमा राख्नुहोस्। त्यस पछाडि लिङ्ग छनौट गर्नुहोस्, महिला वा पुरुष के हो। त्यस पछाडि तपाईँको जन्ममिति राख्नुपर्ने हुन्छ, जन्ममिति वर्ष, त्यसै गरी महिना र गते राख्नुहोस्। नागरिकता नम्बर नागरिकतामा हेरेर राख्नुहोस्। त्यसै गरी नागरिकता जारी भएको जिल्ला छनौट गर्नुहोस्। नागरिकता जारी भएको मिति छनौट गर्नुहोस्, सेभ गरिदिनुहोस् यसलाई। त्यस पछाडि तपाईँ ठेगाना भन्ने अर्को अप्सनमा जानुहोस्। साइडमा रहेको एडिट बटनमा टच गर्नुहोस्। त्यस पछाडि तपाईँको स्थायी ठेगानामा तपाईँले प्रदेश, जिल्ला, त्यसै गरी स्थानीय तह, त्यसै वार्ड नम्बर त्यहाँ लेख्नुपर्ने हुन्छ। टोलको नाम लेख्नुहोस्, तपाईँको मोबाइल नम्बर र इमेल आइडी यसमा राख्नुहोस् र यसलाई पनि सेभ गरिदिनुहोस्। पारिवारिक विवरणमा थिच्नुभयो, साइडमा गएर अगाडिको जस्तै एडिट थिच्नुहोस्। त्यस पछाडि बाबुको नाम, आमाको नाम, हजुरबुवाको नाम, यदि श्रीमान श्रीमती छ भने उहाँहरूको नाम पनि राख्नुहोस् र यसलाई पनि सेभ गरिदिनुहोस्। शैक्षिक योग्यताको विवरणमा तपाईँले शैक्षिक संस्था छान्नुपर्ने हुन्छ। तपाईँले कुन ठाउँबाट अध्ययन गर्नुभयो त्यो छान्नुहोस्, तह छान्नुहोस्, त्यसै गरी उत्तीर्ण गरेको वर्ष, विक्रम सम्वत र इस्वी सम्वत दुवैमा उल्लेख गर्नुहोस्। तपाईँको मुख्य विषय कुन हो त्यो पनि तपाईँले यहाँनिर उल्लेख गर्नुहोस्। कति अङ्क प्राप्त गर्नुभएको थियो, कुन श्रेणी प्राप्त गर्नुभएको थियो र ग्रेड सिस्टमको लागि हो भने जिपिए पनि यहाँले उल्लेख गर्नुपर्ने हुन्छ। त्यो लेखेर यसलाई पनि सेभ गरिदिनुहोस्। तालिम सम्बन्धी विवरण साइडमा रहेको एड बटन भन्ने छ, यसमा तपाईँले टच गर्नुभयो भने यहाँनिर तालिम दिने संस्था, तालिम कस्तो खालको तालिम तपाईँले गर्नुभएको थियो, त्यसै तालिमको अवधि कति थियो, ती कुराहरू तपाईँले यहाँनिर उल्लेख गर्नुहोस्। यदि तपाईँले बिएडबाट चाहिँ आफ्नो एजुकेसन पुरा गर्नुभएको छ भने यहाँनिर तपाईँले आफ्नो शैक्षिक योग्यताको विवरणहरू नै राख्नुहोस् र यसलाई पनि सेभ गरिदिनुहोस्। र त्यस पछाडि अध्यापन अनुमति पत्र, अध्यापन अनुमति पत्र प्राप्त गरेको तह, त्यसै गरी प्रकार छनौट गर्नुहोस्। कुन प्रकारको अध्यापन अनुमति यहाँले प्राप्त गर्नुभयो, त्यसै गरी अध्यापन अनुमति पत्रको रोल नम्बर छनौट गर्नुहोस्। कहिले प्राप्त गर्नुभएको थियो अध्यापन अनुमति पत्र, यहाँले प्राप्त गर्नुभएको मिति, त्यसै गरी आयोगले निर्णय गरेको मिति टाइप गरेर सेभ गरिदिनुहोस् यसलाई पनि। र अनुभव सम्बन्धी विवरणमा यदि यहाँ कार्यरत हो भने तपाईँ कुन प्रकारको शिक्षक हो, कुन तहमा कार्यरत हुनुहुन्छ, श्रेणी लगायतका विवरणहरू तपाईँले राख्नुपर्ने हुन्छ। नयाँको लागि यसको कुनै आवश्यकता पर्दैन। संलग्न कागजातहरूको विवरणमा तपाईँले यहाँनिर कागजातहरू राख्नुपर्ने हुन्छ, जसको लागि नागरिकता, फोटो, हस्ताक्षरको नमुना, समावेशी कोटाको लागि तपाईँको समावेशिता प्रमाणित भएको कागजात, जस्तै तपाईँले मैले यहाँ फोटो अपलोड गरेर देखाउँदैछु। भर्खरै खिचिएको पासपोर्ट साइजको फोटो भन्ने यस अप्सनमा टच गर्नुहोस्। त्यस पछाडि कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस् भन्ने यस अप्सनमा छुनुहोस् र तपाईँले कहाँ राख्नुभएको छ आफ्नो फाइल सर्च गर्नुहोस्, त्यो फोटोलाई चाहिँ यसमा अपलोड गरिदिनुहोस्। त्यसै गरी दस्तखतको नमुनामा एउटा सादा पेपरमा तपाईँले कालो मसीले सही गर्नुहोस् र त्यसलाई पनि फोटो खिच्नुहोस् र यसरी नै यहाँ पनि अपलोड गर्नुहोस्। यसरी नै क्रमशः नागरिकताको प्रमाणपत्र तपाईँको दुवै साइडको फोटोलाई चाहिँ जोडेर तपाईँले यहाँनिर एउटै बनाउनुहोस् र अपलोड गर्नुहोस्। सँगसँगै अन्य कागजातहरूमा तपाईँको ट्रान्सक्रिप्टहरू चाहिँ अपलोड गर्ने अप्सन छ, अध्यापन अनुमति पत्र, त्यसै गरी समावेशीको लागि पनि यहाँले परीक्षा दिँदै हुनुहुन्छ भने संलग्न कागजातहरू यहाँनिर अपलोड गर्नुहोस् र हाल खोलेका विज्ञापनमा जानुहोस्। यस पछाडि यस्तो साइटमा यसलाई तान्दै लगेर छेउ जानुहोस् र अप्लाई नाउ भन्ने अप्सनमा जानुहोस्। त्यस पछाडि यहाँ आवेदन दिने तह छनौट गर्नुहोस्। अहिले माध्यमिक तहको छ र बिस्तारै अन्य तहहरू पनि हुनसक्छ तह। त्यस पछाडि प्रतिस्पर्धा गर्ने क्षेत्र, तपाईँले कुन प्रदेशबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, देखाएका प्रदेशहरूमध्ये कुनै पनि प्रदेश छनौट गर्नुहोस्। त्यसै गरी विषय छनौट गर्नुहोस् र यहाँनिर प्रतिस्पर्धा गर्ने समूह छान्नुहोस् भनेको छ। यसमा चाहिँ तपाईँले खुल्ला समावेशी समूह कुन कुनबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ त्यो छनौट गर्नुहोस्।
त्यसैगरी तपाईँको शैक्षिक योग्यताको विवरणहरूमा चाहिँ तपाईँको न्यूनतम शैक्षिक योग्यतामा तपाईँले टिक लगाउनु पर्ने हुन्छ अगाडि निलो टिक लगाउनुहोस्। त्यसपछि डकुमेन्टहरूमा पनि तपाईँको अनिवार्य कागजातहरू त्यहाँ अलरेडी देखाएको हुन्छ र अन्य कागजातहरू पनि तपाईँले छेउैमा रहेको सानो एउटा खाली बटनमा टिक लगाउनुहोस्। सँगसँगै यहाँ तल त्यसमा पनि टिक लगाउनुहोस् र यसलाई पनि सबमिट गर्नुहोस् र ओके गर्नुहोस्। यति गरिसक्नुभयो भने दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् भनेको छ, त्यसमा टच गरिदिनुहोस्। तपाईँको भौचर जेनेरेट भएर यहाँ आइसकेको छ र यसको तलपट्टि रहेको यो सानो एउटा ब्राकेटमा पनि टिक लगाउनुहोस् र तपाईँले कुनै पनि एउटा ब्याङ्क छनौट गर्नुहोस्, भौचर प्राप्त गर्नुहोस् भनेको छ, यसमा चाहिँ तपाईँले टच गरिदिनुहोस्। टच गर्नुभयो भने भौचर डाउनलोड वा प्रिन्ट गर्नुहोस् भनेको छ। तपाईँले यो भौचरलाई प्रिन्ट गरेर कुनै पनि ब्याङ्कमा गएर तोकिएको रकम भुक्तानी गर्न सक्नुहुन्छ। अन्यथा यदि अनलाइनबाट भुक्तानी गर्न चाहनुहुन्छ भने यहाँनिर तल आउनुहोस् र अनलाइनबाट भुक्तानी गर्न यहाँ क्लिक गर्नुहोस् भन्ने यो अप्सनमा चाहिँ तपाईँले टच गर्नुहोस्। त्यस पछाडि ई सेवा खल्ती र कनेक्ट आइपिएसबाट रकम भुक्तानी गर्न सक्नुहुन्छ। ई सेवा र खल्ती एकाउन्ट यदि तपाईँसँग छैन भने मोबाइल ब्याङ्किङ त अवश्य पनि छ। कनेक्ट आइपिएसमा चाहिँ तपाईँले टच गर्नुभयो भने यदि यहाँसँग कनेक्ट आइपिएसको अकाउन्ट छ भने तपाईँले युजर नेम र पासवर्ड राखेर यसमा लगइन भएर पनि पेमेन्ट गर्न सक्नुहुन्छ। छैन भने यहाँनिर एउटा क्युआर कोड देखाएको हुन्छ, तपाईँले चाहिँ आफ्नो मोबाइल ब्याङ्किङको स्क्यान एन्ड पे भन्ने अप्सनमा गएर यसमा यो क्युआर कोड स्क्यान गर्नुहोस् र तपाईँलाई त्यहाँनिर यति रकम भुक्तानी गर्नुहोस् भनेर देखाएको हुन्छ। पिनकोड वा पासवर्ड राख्नुहोस् र तपाईँले रकम भुक्तानी गर्न सक्नुहुन्छ। यसरी तपाईँले शिक्षक सेवा आयोगको फर्म आफै घरमै बसेर पनि भर्न सक्नुहुन्छ। फर्म भर्नमा केही असुविधा भयो भने कृपया तपाईँहरूले कमेन्ट गर्नुहोला, म यहाँहरूको कमेन्टलाई पनि रिप्लाई गर्नेछु। यहाँहरूको बाँकी पल सुखद रहोस्।